हामी गौतम बुद्धलाई टाउकोमा राख्छौं, पृथ्वीनारायण शाहलाई छातीमा राख्छौं र हामी अहिंसाको राजनीति गर्छौं। त्यो हो बुलेट होइन, ब्यालेट हो। उच्च बनाएर पूर्व मेचीदेखि पश्चिम महाकाली मात्र होइन, पूर्वको टिस्टा काँक्रादेखि लिएर ग्रेटर नेपाल बनाउने इतिहास र विश्वभरि गोर्खाली कसले चिनायो भन्दा तिनै राजा महेन्द्र पृथ्वीनारायण शाहले चिनाएको। त्यसको एजेन्डा बोक्ने एउटा मात्रै दल हो, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी। म त्यही देशको नागरिक पार्टीले यो देशमा पहिलो जनजातिको छोरा अध्यक्ष छ। मैले कान हालेर अगाडि सीमित गरिन, मैले भाषणमा सीमित गरिन जनजातिलाई अगाडि बढाउनु पर्छ भनेर केही धनी उद्योगकारीले भने जसरी मैले काँध हालेर अगाडि बढाउँछु भने अठोट गरे। पहिलो गोली ज्ञानेन्द्र साईलाई लाग्छ, त्यसपछि मात्र राजेन्द्र लिङ्गलाई। पार्टीका अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेलज्यूले बोल्नुभयो, भन्नुभयो भ्रष्टाचारको रकम खानु भनेको आफ्नी आमाको रगत खानु हो। मलाई लाग्यो मैले राजेन्द्र लिङ्गदेललाई यदि साथ दिन भने मैले आफैलाई आफै गद्दार गर्नेछु। मुलुकभित्र जन्मेको सिद्धान्त हो राजा महेन्द्रको सिद्धान्त र पृथ्वीनारायण शाहको सिद्धान्त सिर्फ आज बोकेको छ राष्ट्रिय प्रजातन्त्र पार्टी। यहाँ धर्मनिरपेक्षता होइन। म उदाहरण दिन चाहन्छु धर्मनिरपेक्षताको वकालत गर्नेहरूलाई। तपाईले मान्दै आएको बेलायत भन्ने देशमा 16 जना पादरी संसदमा छन्। यो देशमा 97% वैदिक सनातनका मान्छे छन्। खै त 16 जना तपाईको वैदिक सनातनका धर्मगुरुहरू यो देशको सदनमा। यो हुनुपर्छ, यो आवश्यकता छ। यो वैदिक सनातनको देश एउटा फोटो खिचौँ न, एउटा फोटो खिचौँ न, हातमै लाग्छ। मोबाइल हटाउन भाइ आदरणीय राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षज्यू, आदरणीय निवर्तमान अध्यक्षज्यूहरू, पार्टीका पदाधिकारीज्यूहरू, पार्टीका वरिष्ठ आदरणीय व्यक्तित्वहरू, नेपाली संस्कृति र राष्ट्रवादका हिमायती रापरवाका मित्र साथीहरू, सुशासनका लागि नेपाली अभियानका मेरा प्यारा सहकर्मी साथीहरू, संस्कृति र राष्ट्रवादको निस्वार्थ लडाई र सङ्घर्षमा योगदान पुर्याउँदै आउनुभएका मेरा सहयोगी मित्रहरू अनि उपस्थित महिला युवा पत्रकार तथा सज्जन वृद्धहरूमा गबरिलो राष्ट्रवादी अभिवादन। जय राष्ट्रवाद। मुख्यतया आज हामी विगत 31 वर्षदेखि यो देशलाई पटक पटक विभिन्न वादका नाममा, कहिले समाजवादका नाममा, कहिले खोक्रो प्रजातन्त्रका नाममा व्यक्तिवादी हुँदै यो मुलुकलाई लुट्ने लुटेरावादका विरुद्धमा राष्ट्रवादी शक्तिहरू कमजोर भएको देखियो। यो राष्ट्रवादी शक्तिहरू कमजोर हुँदा विदेशीवादीहरूले यो देशमा हाबी गएको देखियो र यो मुलुकको धराशयी भयो। अर्थतन्त्र दिन प्रतिदिन घट्दै गयो। प्रत्येक दिन नेपाली युवाहरू बेरोजगार बन्दै गए। त्यसको फलस्वरूप आज झन्डै 1 करोड भन्दा बढी युवाहरू विदेशमा काम गर्न बाध्य छन्। अस्ति एउटा यतिसम्म झुटको खेती बौलायो। राष्ट्रिय जनसङ्ख्या नेपालको तथ्याङ्क शास्त्रले पनि गलत डाटा प्रस्तुत गर्यो। हाम्रो झन्डै 1 करोड भन्दा बढी युवा साथीहरू विदेशमा बेचिन बाध्य भए। देशका कल कारखाना उद्योगहरू सारा धराशयी भए। विभिन्न कहिले समाजवादका नाममा, कहिले प्रजातन्त्रका नाममा, कहिले व्यक्तिवादका नाममा र कहिले धनयुद्धका नाममा यो देशमा पटक पटक विदेशी वादहरू लादिए। यी वादले आज पनि यो देशलाई सही निकास दिन सकेनन्।
आज पनि यो देशलाई सही मार्ग निर्देशन दिन सकेनन्। हामीले बिर्स्यौं गौतम बुद्धलाई, बिर्स्यौं हामीले बडा महाराज पृथ्वीनारायण शाहका। यो मुलुक यदि कसैले बनाएको भने आज पनि म छाती ठोकेर भन्न सक्छु, हामी गौरव गर्न सक्छौं बडा महाराज पृथ्वीनारायण शाहले सोचका साथ यो मुलुक बनेको। र यो मुलुक पृथ्वीनारायण शाह बडा महाराजको मात्र योगदान छैन। आज नेपालका तमाम दलित समुदायहरूले कहिलेकाहीँ सोच्ने र भन्ने गर्छन् हाम्रो इतिहास छैन। म तमाम दलित समुदायका दाजुभाइहरूलाई भन्छु, हाम्रा बडा महाराज पृथ्वीनारायण शाह राष्ट्र निर्माताले विशे नगरजीको खुट्टामा ढोगेर यो देशको परिकल्पना गरेका हुन्। आज यो गुरुङहरूको आर्जेको देश हो। आज बडा महाराज पृथ्वीनारायण शाहले भन्नुभएको छ 4 वर्ण 36 दासले आर्जेको देश हो। सिर्फ पृथ्वीनारायण शाह बडा महाराजको मात्रै उहाँको सोच हो। सोचका साथ हामी हजारौं सयौं मानिसहरू, लाखौं मानिसहरू मात्र होइन, सयौं फुलबारीहरूले आर्जेको देश आज विदेशीवादहरूले यो देशलाई आज खोक्रो बनाएको छ। तपाईले देख्नु भएको छ रसियनवाद, जर्मनवाद, बेलायतवाद यो देशमा लाग्ने कहिलेकाहीँ मलाई अचम्म र ताज्जुब लाग्छ। कस्तो लाग्छ भने जब यिनका राष्ट्रिय कार्यक्रमहरू हुन्छन्, हाम्रो देशका राष्ट्र निर्माता बडा महाराजको फोटो कहीँ कतै देखिँदैन। बरु यत्रा दाढी भएका, यो यत्रा दाढी भएका यो देश नेपाल हो कि होइन थाहा पनि थिएन तिनीहरूलाई। तिनीहरूको फोटामा पूजा गर्नेहरूले पृथ्वीनारायण शाहको फोटोमा थुक्न पाइँदैन। ती राष्ट्रद्रोही र देशद्रोही हुन्। तिनका लागि हामीले त्यो भएर यो धेरै साथीहरूले भन्ने गर्नुहुन्छ होला ज्ञानेन्द्र साई पार्टीमा गयो, अभियानलाई किन अगाडि बढाएन? हामीसँग जम्मा 2टा बाटो छन् यो देशको मुलुकलाई निकास गर्नलाई, एउटा ब्यालेटको बाटो, अर्को बुलेटको बाटो। हामी गौतम बुद्धलाई टाउकोमा राख्छौं, पृथ्वीनारायण शाहलाई छातीमा राख्छौं र हामी अहिंसाको राजनीति गर्छौं। त्यो हो बुलेट होइन, ब्यालेट हो। हामीले भोट रोज्यौं, हामी सडकमा चिच्याएको चिच्याइ गर्ने, हामी कराएको कराई गर्ने। तर विडम्बना यी राष्ट्रघातीहरू, यी दलालहरू चुनाव जितेको जितै गर्ने। हामीले अठोट गर्यौं, हामीले आत्मसात गर्यौं। यी भ्रष्टाचारीहरूलाई हामी हिंसा त गर्दैनौं किनकि हामी धनीयुद्धकारी होइनौं। हामीले बुलेटबाट होइन ब्यालेटबाट पनि यिनलाई पछाड्छौं, यिनको अन्त्य गर्छौं, यिनको कुशासनको अन्त्य गर्छौं, यिनीहरूको देशद्रोहीहरूको अन्त्य गर्छौं। देशद्रोही व्यक्ति मात्र होइन सोचको अन्त्य गर्छौं भनेर धेरैले भन्ने गरे। ए ज्ञानेन्द्र साई, राष्ट्रिय प्रजातन्त्र पार्टी किन रोजिस्? मलाई आज सामाजिक सञ्जाल विभिन्न ठाउँबाट मलाई क्वेसन आइरहेको छ। म भन्न चाहन्छु राष्ट्रिय प्रजातन्त्र पार्टी किन रोजिस्? राष्ट्रिय नेपालको संघीय सदनमा एउटा सिट छ सबभन्दा। अहिले त तिमीले ज्ञानेन्द्र साई म चाहन्छु भन्ने बित्तिकै सत्ताधारीले पनि तपाईलाई माला लगाइदिन्थे, सत्ताभन्दा बाहिर बसेकाले घरमै आएर टीका लगाइदिन्थे। किन रोज्यौ? मैले त्यसको जवाब प्रश्न दिएँ। मलाई रापरमामा गएर यदि मलाई पदीय लोभ हुँदो, यदि मलाई सरकार चलाउनु हुँदो, आज म रापरमा होइन कांग्रेस, एमाले, अन्य कुनै माओवादी पार्टीमा हुन्थेँ। म विचारसँग सहमत छु, म यो विचारसँग सहमत छु र आज पनि भन्न चाहन्छु मलाई विदेशीवाद होइन नेपालीवाद हो। यो देशको यदि कोही सच्चा कम्युनिस्ट हो भने एकजना व्यक्ति हो, त्यो राजा महेन्द्र। राजा महेन्द्रको पद कसले बोक्यो भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले बोक्यो। त्यो भएर यो देशको विकासको मुहान कसले फुटायो? आज म नेपाली हुँ भने यो मैले लगाएको ढाका टोपी मेरो सगरमाताको शिरलाई उच्च बनाएर पूर्व मेचीदेखि पश्चिम महाकाली मात्र होइन पूर्वको टिस्टा काँक्रादेखि लिएर ग्रेटर नेपाल बनाउने इतिहास र विश्वभरि गोर्खाली कसले चिनायो भन्दा यिनै राजा महेन्द्र पृथ्वीनारायण शाहले चिनाएको। त्यसको एजेन्डा बोक्ने एउटा मात्रै दल हो, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी। म त्यही देशको नागरिक मैले अर्को कुरा गर्नु साथीहरूले
मलाई प्रश्न गर्नु, पटक पटक प्रश्नमा माथि आइपर्यो। धेरै साथीहरूले भन्नुभयो, ए ज्ञानेन्द्र साई, तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीको राजेन्द्र लिङ्गदेनज्यूलाई किन रोज्नु? सर्दै अध्यक्षज्यू, मैले पटक पटक एउटा मेरो जीवनकालको अहिले 30 वर्षको अहरात्र यो यात्रामा म 30 वर्षको भएँ। 30 वर्षको अहरात्र यात्रामा विभिन्न जात जातिका नारा बोकी, जनजातिहरूका नारा बोकी, दलित र पिछडित वर्गको नारा बोकी धनीयुद्ध गरेको मेरै प्रत्यक्ष आँखाले देखे कतिपय धनीयुद्धकारी दाइ त भारी बोकाएर पालेको पनि मैले छु। तर ती धनीयुद्धकारीहरूले पिछडित वर्ग, जनजाति, दलितहरूको जहिले पनि के गरे भने कुरा मात्रै गरे। जब पद दिने बेला आयो, जब नेतृत्व दिने बेला आयो, त्यो नेतृत्वबाट पछाडि हटे। तर एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीले यो देशमा पहिलो जनजातिको छोरा अध्यक्ष छ, मैले कान धरेर अगाडि बढाउनु सीमित गरिन, मैले भाषणमा सीमित गरिन जनजातिलाई अगाडि बढाउनुपर्छ भनेर केही धनीयुद्धकारीले भने जसरी मैले काँध हालेर अगाडि बढाउँछु भने अठोट गरे। पहिलो गोली ज्ञानेन्द्र साईलाई लाग्छ, त्यसपछि मात्र राजेन्द्र लिङ्गदेनलाई अगाडि बढाए। धेरैले भने, ए ज्ञानेन्द्र साई, तिमी जुम्लाको, राजेन्द्र लिङ्गदेन पश्चिम पूर्व झापा। म आज पनि भन्न चाहन्छु, उहाँको र मेरो एउटा कुरा मिल्छ। म पनि किसानको छोरा, उहाँ पनि किसानको छोरा। एउटा पार्टीमा एउटा किसानको छोरा, त्यो पनि जनजातिको छोरालाई काँधमा हात हाल्न सक्ने हिम्मत जो कोहीमा हुँदैन। यदि कसैले जातिवादको कुरा गर्छ भने म अहिले ठाडो चुनौती दिन चाहन्छु, तिमीहरूका ठुला पार्टीहरूमा कोही जनजातिको छोरा, कोही दलितको छोरालाई पार्टी अध्यक्ष बनाएर देखाऊ। कुरामा सीमित, नारामा सीमित होइन, विचारमा सीमित हुनुपर्छ। आदरणीय प्यारा मेरा मित्र साथीहरू र मञ्चमा आसन गर्न विभिन्न पदाधिकारीहरू, यो यात्रा, यो बाटो कठिन छ, हामी अवश्य बुझ्दछौँ। हामीले भ्रष्टाचार अन्त्य गर्नका लागि हामीले सडकमा कराएर आवाज निकाल्न सक्छौँ। उदाहरणका लागि म तपाईँलाई भन्न चाहन्छु, तत्कालीन सोलुखुम्बु जिल्लाको हामीले भ्रमण गऱ्यौँ। तत्कालीन तपाईँको पूर्व मुख्यमन्त्री शेरधन राई लगायतका मान्छेहरूको नाममा भ्रष्टाचारको मुद्दा हामीले अख्तियारमा हाल्यौँ। तर अख्तियार अनुसन्धान आयोगले के गर्यो? शेरधन राईको नाम काटेर अरू मान्छेलाई छानबिन गर्छु भनेर बाचा गर्यो, तर आजसम्म छानबिन गरेन। व्हाइट बडी काण्ड आयो, सडकमा चिच्यायौँ, करायौँ र व्हाइट बडीको साराका भ्रष्टाचारका काण्डको नागरिक आन्दोलन देशभरि गऱ्यौँ। तर पनि त्यो अहिलेसम्म पनि त्यसको कारवाही भयो। त्यसभरि 4G घोटाला आयो, झन्डै 12 अर्ब तत्कालीन सञ्चार मन्त्रीले भ्रष्टाचार गरे भनेर हामीले मिडियामा बोल्यौँ, सडक आन्दोलन गऱ्यौँ। उहाँले प्रतिक्रिया दिनुभयो, 12 रुपैयाँ भ्रष्टाचार गरेको देखा। उहाँ भ्रष्टाचारी होइन, काण्ड आएर उहाँ बाहिरिनु भयो, उहाँलाई पनि कारवाही भएन। त्यसपछि यान्सेलको मुद्दा त स्वयं हामीले 62 अर्बको जित्यौँ। मेरा पूर्व मित्र र मेरा राजनीतिक गुरुलाई आज म याद गर्न चाहन्छु, डाक्टर सुरेन्द्र भण्डारीलाई। मेरो धर्म हो, उहाँलाई म जहिले कहिले पनि बिर्सिने छैन। मलाई राजनीति उहाँले भन्नुभयो हामी मुद्दा हालेर जित्नुपर्छ। हामीले मुद्दा हाल्यौँ अदालतमा, सडकमा सङ्घर्ष गऱ्यौँ। आज पनि ती दिनहरू याद छन्। यान्सेलको मुद्दा बोक्यो भन्दाखेरि यान्सेलका गुन्डाहरूले मेरो घरको तोडफोड मात्र होइन, मेरो घर र म बस्ने फ्लाइटको एउटा सिसा पनि बाँकी थियो। त्यो मुद्दा अदालतमा गयो, फैसला गर्यो अदालतले 62 अर्ब तिर्ने भने, तर कार्यान्वयन भयो। फेरि उसैले जित्यो। फेरि त्यसपछि हामीले पूर्वको मेचीदेखि पश्चिम महाकालीसम्मको यात्रा सुरु गऱ्यौँ। त्यो यात्रा थियो छोटे महाराजा धिराजहरूलाई नङ्ग्याउनु। त्यो नङ्ग्यायौँ, यति रुपैयाँ, यति करोड, यति लाख, एक पैसाको हिसाब किताब सहित आन्दोलन गऱ्यौँ, मञ्चन गऱ्यौँ, देशभरिका जनतालाई त्यसको पुष्टि गरायौँ। तर तिनलाई पनि कारवाही भयो। कारवाही गर्ने निकाय जम्मा नेपालमा को रहेछ भन्दा व्यवस्था रहेछ। यो भ्रष्टाचारी, यही व्यवस्थालाई उखाडेर व्यवस्थाले गर्न दिएको छैन। आज कसैले भन्ला कुनै एउटा सुब्बाले 2 करोड रुपैयाँ भ्रष्टाचार गर्यो भने ठुलो न्युज बन्ला, कुनै एउटा खड्दारले 2 लाख रुपैयाँ भ्रष्टाचार गर्यो भने ठुलो न्युज बन्ला र ठुलो समाचार बन्ला। तर नीति मिलाएर भ्रष्टाचार गरेका यी संघीयताका नामका लुटेराधारीहरूले
खरबभन्दा बढी वैधानिक भ्रष्टाचार गरेका छन् त्यसको जवाब कसले दिने? यसको अन्त्य गर्नका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले उठायो भने संहितामा स्थानीय तह रहने तर सेतो हात्ती पाल्ने तपाईको प्रदेशको खारेजी गर्ने यो मुद्दामा मेरो सहमत भयो र भ्रष्टाचारकै कुरा गरिरहँदा होला भ्रष्टाचार शून्य त नहोला, भ्रष्टाचार नीतिगत होला बेनीतिगत होला, तर कुनै पनि एउटा राष्ट्रिय पार्टीको अध्यक्षले आजका दिनसम्म भ्रष्टाचार गरेको रकम खानु भनेको आफ्नी आमाको रगत खानु हो भनेर सार्वजनिक मिडियामा बोलेको देखेका छैन मैले। यही पार्टीका अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेलज्यूले बोल्नुभयो, भन्नुभयो भ्रष्टाचारको रकम खानु भनेको आफ्नी आमाको रगत खानु हो। मलाई लाग्यो मैले राजेन्द्र लिङ्गदेललाई यदि साथ दिन भने मैले आफैलाई आफै गद्दार गर्नेछु र अर्को कुरा, संसारका विश्वका देश परिवर्तन हुने जम्मा दुईटा माध्यमबाट हो। मैले अघि नै भने बुलेट र ब्यालेट। र संसारभरिको मुलुक परिवर्तन हुने विकास हुने कुरा एउटा मात्र थियो, त्यो राजनीति। यदि कुनै पनि देशको राजनीतिक राम्रो छ भनेपछि त्यो देश युरोप अमेरिका जस्तो बन्छ। यदि कुनै पनि देशको राजनीति बिग्रिएको छ भने नेपाल बन्छ। सिङ्गापुर कसरी बन्यो? सिङ्गापुर सडकमा कराएर बनेको होइन, त्यहाँको राजनीतिक शुद्धिकरण बन्यो बल्ल सिङ्गापुर भयो। अमेरिका कसरी बन्यो? अमेरिकामा राजनीतिक शुद्धिकरण भयो, अमेरिका बन्यो। र नेपाल कसरी बिग्रियो? राजनीतिक होइन गुण्डागर्दी भयो, राजनीतिक होइन उद्योग खोलिएनन्, राजनीतिक पार्टीहरू खोलिए, कार्यकर्ता भर्ती गरियो। अहिले पनि देख्छु राष्ट्रिय प्रजातन्त्र पार्टीमा सक्रिय कार्यकर्ता कमी छ। म अझै पनि भन्छु सक्रिय कार्यकर्ताको आवश्यकता छैन, विचारको आवश्यकता छ, कार्यकर्ता। त्यो कारणले गर्दाखेरि हामीले बुझ्यौँ, हामीले भन्यौँ, के भन्यौँ भने यो देशलाई परिवर्तन गर्नु छ भने राजनीतिक शुद्धिकरण गर्न आवश्यक छ, राजनीतिकमा छिर्न आवश्यक छ। र त्यही कारणले हामीले आज राजनीतिकमा छिर्यौँ। र अर्को कुरा भन्न चाहन्छु, एउटा कथा। एउटा पोखरी छ रे, पोखरीभित्र फोहोर छ, पोखरीको डिलमा बसेछ, हात दुईटा बाँधिया छ। ओहो पोखरी त कति फोहोर, छि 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 छि, दूर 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 भन्ने सडकमा आज तमाम मान्छे भेटिन्छ। लेखक हुन्छन्, ठुल्ठुला ओहदा अगाडिया हुन्छन्, तर त्यो पोखरीभित्र छिरेर त्यो पोखरी सफा गर्नुपर्छ। बरु काँडाले बित्छ, खुट्टा काटिन्छ, हिलोमा खुट्टा गाडिन्छ, तर पोखरी सफा हुन्छ। त्यस्तै राजनीतिक फोहोर छ भन्ने मलाई थाहा छ। यो फोहोरी राजनीतिकलाई अन्त्य गर्ने अठोट लिनुपर्छ भन्नेका साथ फोहोरी छ, पक्कै फोहोरी छ। तर यो फोहोरी छ भनेर म एउटा नागरिक जस्तो म सडक त्यो पोखरीको डिलमा बसेर हात बाँधेर बस्न सक्दिनँ। पोखरीभित्र छिर्छु, खुट्टा काटिन्छ, हिलोमा खुट्टा गाडिन्छ, तर पनि पोखरी सफा हुन्छ। मेरो आलोचना हुन्छ, मलाई थाहा छ, मेरो विरोध हुन्छ, मलाई थाहा छ, तर विरोध र आलोचनाका बावजुद पनि यही पोखरीभित्र छिरेर सफा गर्छु भन्ने अठोटका साथ म पोखरीभित्र छिरे। साथ र समर्थन गरेर हामीले पटक पटक भन्ने गरे, देश धनी बनेन, मुलुक धनी बनेन। धनी मुलुक बन्नको कारण के? म उदाहरण दिन चाहन्छु। तमाम देश विदेशमा छरिएर बसेका सम्पूर्ण साथीहरू, तपाईको घर कतिखेर धनी हुन्छ? जब तपाईको घरलाई राम्रोसँग लिपपोत गर्नुहुन्छ, जब तपाईको घरलाई माया गर्नुहुन्छ, जब तपाईको घरलाई तपाईले प्रेमले हेर्नुहुन्छ, तब मात्र तपाईको घर बन्छ। यो मुलुक पनि एउटा घर हो। यो हामी तमाम नेपालीहरूको पूर्व मेचीदेखि पश्चिम महाकाली र हिमाल पहाड तराईका नेपालीहरूको घर हो। यो मुलुकलाई माया गर्नुपर्छ, मुलुकलाई सिंगार्नुपर्छ, मुलुकमै उत्पन्न भएका सिद्धान्तलाई लागू गर्नुपर्छ। यो होइन कि छिमेकीको घर राम्रो भयो भनेर छिमेकीको घरमा सर्ने होइन, आफ्नो घर सफा गर्ने हो। मुलुकभित्र यही मुलुकभित्र जन्मेको सिद्धान्त हो राजा महेन्द्रको सिद्धान्त र पृथ्वीनारायण शाहको सिद्धान्त सिर्फ आज बोकेको छ राष्ट्रिय प्रजातन्त्र पार्टी। रसियन सिद्धान्त म बोक्न चाहन्न, जर्मन सिद्धान्त,
तिनलाई तिनकै देशमा राखिदेऊ, त्यही थन्काइदेऊ, त्यही लागू गरिदेऊ। हाम्रो देशमा राष्ट्रवाद र नेपालवादको आवश्यकता छ। त्यो नेपालवाद राष्ट्रिय प्रजातन्त्र पार्टीमा छ भनेर हामी लागेका छौँ। छैन भने पनि स्थापित गराउँछौँ भनेर लागेका छौँ। हाम्रो देशको अर्थतन्त्र के हो? धेरै अर्थविदले भन्लान्, भटटटटट इङ्ग्लिसमा बोल्लान्, धेरै ठुल्ठुला विश्वविद्यालय पढेका होलान्, उहाँलाई म सम्मान गर्छु, आत्मसम्मानका साथ म गर्छु। तर मेरो देशको अर्थमन्त्री यस्तो मान्छे हुनुपर्छ जसले आलुमा पानी कति लाग्छ र प्याजमा कति पानी लाग्छ त्यो सिद्धान्त बोकेको मान्छे अर्थमन्त्री। हामी कृषि प्रधान देश हौँ। हाम्रो देशको अर्थतन्त्र जम्मा 3टा चिजमा निर्भर छ। पहिलो चिज हो हाम्रो देशको पर्यटन। यो देशमा पर्यटन 2वटा भागमा बाँडिएको छ। एउटा पर्यटन छ धार्मिक पर्यटन, एउटा पर्यटन छ प्राकृतिक पर्यटन। अर्को हो यो देशको कृषि, अर्को हो यो देशको जलस्रोत। म पहिलो कुरामा जान चाहन्छु। धार्मिक पर्यटन, पर्यटनमा प्राकृतिक पर्यटनमा सगरमाथा हेर्न विदेशी आउला, माछापुच्छे हेर्न आउला, पोखराका फेवाताल र रारा तालहरू हेर्न आउलान् पर्यटक। स्वागत छ, राष्ट्रिय निकुञ्ज हेर्ला। तर दोस्रो कुरा हामी गौर गरौँ त धार्मिक पर्यटक। यो देश विश्वका 121 करोड हिन्दूहरूको पवित्र स्थल हो। यो देश विश्वका 58 करोड भन्दा बढी बुद्ध धर्मावलम्बीको आस्थाको केन्द्र हो। हामीले यो देशमा धार्मिक पर्यटक विश्वका 10% मान्छे मात्र नेपालमा भित्राउन सक्यौं भने यो देशमा एकजना मान्छे विदेशमा काम गर्न जानु पर्दैन, विदेशी नेपालमा काम गर्न आउनुपर्छ। त्यसका लागि यो देश हिन्दू राष्ट्र घोषणा हुनुपर्छ। यो देशमा र त्यो देशको पर्यटन चिरिम हामीले यो राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो मुद्दा उठायो। यहाँ धर्मनिरपेक्षता होइन, म उदाहरण दिन चाहन्छु धर्मनिरपेक्षताको वकालत गर्नेहरूलाई। तपाईले मान्दै आएको बेलायत भन्ने देशमा 16 जना पादरी संसदमा छन्। यो देशमा 97% वैदिक सनातनका मान्छे छन्। खै त 16 जना तपाईको वैदिक सनातनका धर्मगुरुहरू यो देशको सदनमा। यो हुनुपर्छ, यो आवश्यकता छ। यो वैदिक सनातनको देशमा 2-4 पैसा खाए भन्दैमा, 2-4 रुपैयाँ लगाए भन्दैमा आज धर्मनिरपेक्षता हुन सक्दैन। यसको खारेज गर्छौँ भनेर यो वैदिक सनातनको देश हो। हामीले यो देशलाई धर्मलाई सिर्फ आस्थाका रूपमा मात्र हेरेका छैनौँ, धर्मलाई विकासका रूपमा हेरेका छौँ, धर्मलाई अर्थतन्त्रका रूपमा हेरेका छौँ। उदाहरण दिन चाहन्छु। विश्वबन्दीका मुसलमान दाजुभाइ तथा दिदीबहिनीहरू मक्का मदिनामा हज गर्न जान्छन्। साउदी अरबको झन्डै 14% भन्दा बढी जीडीपी मक्का मदिनाको दर्शनबाट आउँछ। साउदी अरबको 1 वर्षको बजेट बराबर नेपालको 10 वर्षको बजेट पनि हुँदैन। त्यसै गरेर इसाईहरूका धर्मावलम्बीहरू इजरायल बेथलम जान्छन्। इजरायलको झन्डै खरबौं पैसा धर्म दर्शनार्थीबाट उठ्छ। तर मेरो देश आज विश्वका 121 करोडको आस्थाको केन्द्र, विश्वका 58 करोड बुद्ध धर्मावलम्बीको आस्थाका केन्द्र। हामी ती पर्यटकलाई नेपाल भित्राएर कुवेत, साउदी अरब र इजरायल भन्दा धनी हुने कि गरिब हुने? हामी धनी हुने। त्यसका लागि वैदिक सनातन सहितको हिन्दू राष्ट्र घोषणा, हिन्दू राष्ट्र चाहिन्छ भने। र अर्को कुरा भन्न चाहन्छु, हामी कस्तो देश र कस्तो विडम्बनाका साथ आज हुर्किरहेका छौँ तपाईले हेर्नु भएको छ। सुनको थाल हातमा राखेका छौँ, सुनको थाल। तर त्यो सुनको थालमा फलामका सिक्काहरू भिख मागिरहेका छौँ। हामी यो सुनको थालमा फलामका सिक्का भिख होइन, सुनको थाललाई प्रयोग गरेर हामी धनी बन्न चाहन्छौँ। यो देशको धर्म संस्कृतिलाई जगेर्ना गरी विश्वभरि नेपालीलाई उदाउन चाहन्छौँ। आज पनि भन्न चाहन्छु, वीर गोर्खाली नेपाली हौँ। यो एजेन्डा मिल्यो। र अर्को कुरा भन्न चाहन्छु, म कहिलेकाहीँ युट्युब र फेसबुकमा भिडियो हेरिन्छ, वाक्क दिक्क लाग्छ। राजा महेन्द्रको बेलायत भ्रमण हेर्छौँ हामी।
लन्डनका सडकहरू खचाखच भरिएका छन् राजाको दर्शन गर्नलाई। राजा वीरेन्द्रको हामी अमेरिका भ्रमण हेर्छौँ, त्यहाँका राष्ट्रपतिले घुँडा टेकेर सलामी दिएको। त्यसै गरी राजा ज्ञानेन्द्र शाहको भारत भ्रमण हेर्छौँ, अटल बिहारी वाजपेयी र डाक्टर एपीजे अब्दुल कलाम पूर्व राष्ट्रपति निधन भइसक्नुभयो, घुँडा टेकेर एयरपोर्टमा सलाम गरेको हेर्छौँ। तर त्यसपछि आउँछ हाम्रा महामहिम राष्ट्रपति विद्यादेवी भण्डारी गएको पनि हेर्छौँ, प्रधानमन्त्रीहरू गएको पनि हेर्छौँ। आज गल्लीको कुकुरले पनि नपुज्ने बनाएका हामी संवैधानिक राजतन्त्रको पक्षमा छौँ। अब साथीहरू, राजावादी भनेपछि घिन मान्ने होइन, गौरव गर्ने हो, छाती चौडा। राजावादीलाई गाली गरेर राजनीतिक होला भनेर यदि कसैले सोध्छ भने त्यसले दिवा सपना देखेको छ। राजतन्त्र, संवैधानिक राजतन्त्र यो नेपालीहरूको गौरव हो। जसले नेपाल बनायो, जसले यो नेपालको निर्माण गर्यो, आज त्यसैलाई घृणा गर्नेहरू यो देशका सन्तान हुन सक्दैनन्। ती 100% विदेशी। उदाहरण दिन चाहन्छु। घर तपाईँलाई तपाईँको बुवा आमाले जन्म दिनुभयो, आज बुवा बुढो हुनुभयो, अनि तपाईँको बुवा आमालाई बुढो हुने बित्तिकै लगेर नदीमा फाल्दिने। यो देश आर्जेको र यो देश बनाएको सिर्फ राजतन्त्रले हो, अनि आज त्यही राजतन्त्र लगेर विदेशमा फाल्दिने। कसैले गाउँघरतिर राजावादी हुँ भन्दाखेरि ओहो राजावादी भनेर आश्चर्य मान्नुपर्ने। राजावादी होइन, नेपालवादी हो, नेपाल बनाउनेवादी हो। गौरवका साथ छाती फुल्नुपर्छ। बडो गणतन्त्रवादी र विदेशवादी। अब घिन मान्ने बेला आयो, अब नाक खुम्च्याउने बेला आयो। यो देश भ्रष्टाचार कसले गर्यो, यो देश कसले बिगार्यो, यो देश टुक्रा टुक्रा कसले बनायो। आज यो मुलुकलाई दाइलाई भाइलाई काट्ने, भाइले दाइलाई काट्ने कसले बनायो भने यही विदेशवादीले गरे। अब कसैले विदेशीवादी हुँ भन्दाखेरि नाक खुम्च्याउने बेला आयो, राष्ट्रवादी र राजावादी हुँ भन्दा छाती चौडा। त्यही भएको कारणले गर्दाखेरि साथीहरू, हामी दीर्घ परिवर्तनका लागि, मुलुकलाई अगाडि बढाउनका लागि केही गल्ती भएका होला। हामी रात दिन अहोरात्र खटिरहेका छौँ, खटिरहनेछौँ। आजसम्म जजहरूले साथ दिनुभयो, अझै तपाईँको साथको आवश्यकता छ, तपाईँको आशीर्वादको आवश्यकता छ। म आज यहीँ पनि भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीका पदाधिकारीहरू, सर्दै अध्यक्षज्यू र विभिन्न साथीहरूलाई, देश विदेशमा छरिएर भएका नेपालीहरूलाई म भन्न चाहन्छु, आज यदि मैले गलत गरेछु भने तपाईँले मलाई खबरदारी गर्नुहोस् र सडकको कुनामा झुन्ड्याउनुहोस्। म खुसी खुसी मर्न तयार छु। तर यदि मैले सही काम गरेको छु भने आँखा चिम्लेर साथ दिनुहोस्। यो देश बनाऊ, यो मुलुक बनाऊ। पटक पटक भाषणबाजी मात्रै भए कहिल्यै भएन यो देशको उभोगति। यो देश बन्यो भने तपाईँको श्रीमान विदेश काम गर्न जानु पर्दैन, तपाईँका दिदीबहिनीहरू इजरायलमा बेचिनु पर्दैन। विदेशीलाई नेपालमा बेच्ने देश बनाऊ, साथ र समर्थन गर्नुहोस्। र यदि गल्ती भएपछि झुन्ड्याउनुहोस् भन्छु। आजका दिनसम्म अभियान चलाइरहँदा 1 रुपैयाँ मात्र भ्रष्टाचार गरेको काहीँ कसैले प्रमाणित गर्छ भने म खुलम खुला सिंहदरबारको अगाडि शालिगमा झुन्डिन तयार छु। आज पनि म कसम खान चाहन्छु, बरु राजनीतिक जीवनबाट म सन्यास लगुला, तर 1 रुपैयाँ भ्रष्टाचार गर्ने छैन र गर्न दिने छैन। र आदरणीय साथीहरू, एउटा गजबको कुरा भयो। पटक पटक यो देश पटक पटक सम्झौता भयो। तपाईँले हेर्नु भएको छ, कहिले एमसीसी आउँछ। धेरैले भन्ने गरे हामी यो जुगको त्यो इतिहास नबिर्सौँ जब भारतका 17वटा भारतीय सैनिकका क्याम्पहरू नेपालमा यही अहिले सत्तामा भएको पार्टीले ल्याएको थियो। नेपालको मन्त्री परिषदको मिटिङभित्र भारतीय राजदूतहरू बस्थे। तिनै भारतीय राजदूत र तिनै 17वटा क्याम्प राजा महेन्द्रले हटाउँदाखेरि उनी राष्ट्रवादी नहुने, अनि भारतमा लुकेर नेपालमा आन्दोलन गर्ने राष्ट्रवादी हुने। हामी पटक्क तिनलाई राष्ट्रवादी मान्दैनौँ। यदि राष्ट्रवादी कोही थियो भने राजा महेन्द्र थिए।
अन्याय अत्याचार भ्रष्टाचार विरुद्ध सङ्घर्षरत म जस्तो अभियन्तालाई भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु बराबर भनेर नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्गदेनले भन्दा मेरो मन छोयो। त्यो भएर म आज यहाँ उपस्थित भएँ। अनवरत रूपमा राजनीतिमा लागेर समय युग व्यवस्था परिवर्तन भए तर निवर्तमान अध्यक्षद्वय आदरणीय पशुपति शमशेर चवलाज्यू, डाक्टर प्रकाश चन्द्र लोहनीज्यू, फोहोरी नेपाली राजनीतिकविद स्वच्छ सभा छवि देखे लामो समय राजनीति गर्नुभएका आदरणीय वरिष्ठ व्यक्तित्वहरू हरिबहादुर बस्नेत, बुद्धिमान तामाङ, पञ्चायतभरि निर्वाचित माननीय बन्ने नवराज सुवेदी र कुन्ती कुमारी शाहीज्यू र त्यसै गरी रापरवाका भीष्मा पिता भनेर चिनिने श्री दिलविकास राज भण्डारीज्यूको यो अहोरात्र रात दिन खटाइबाट आज म रापरवामा प्रवेश गर्न पाएको छु। यो रापरवालाई अगाडि प्रवेश गरिरहँदा हाम्रो अभियानको तर्फबाट रात दिन अहोरात्र खटिनुहुने वार्ता टोलीका संयोजकज्यूहरू र देश विदेशमा छरिएर यसलाई सादर सहयोग गर्ने मेरा प्रिय अभियन्ता साथीहरू र विशेष गरी वार्ता टोलीका संयोजक विनोद खड्गाज्यूको लगाव, मेहनत र राष्ट्रियतालाई अगाडि बढाउनुपर्छ भन्ने प्रत्येक दिनको बोलीबाट आज म इन्स्पायर भएर आज रापरवामा प्रवेश गरेको छु। आशा र भरोसा गरौँ यो देश अगाडि बढाउँ। जय राष्ट्रवाद, जय नेपाल।